नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीहरू युनिट आउटपुट कस्टिङको ओल्ड इज गोल्डबाट एउटा प्रश्न सोल्भ गर्न गइरहेको छु। यो हाम्रो प्रश्न नम्बर 2 रहेको छ। हेर्नुस् यहाँ भनेको छ द फ्लोइङ इन्फर्मेसन रिलेटेड अफ कम्पनीले हामीलाई मतलब इन्फर्मेसनहरू दिएको छ। यहाँ इन्फर्मेसन के दिएको छ भने हामीहरूको सेल्स दिएको छ 6 लाख। त्यसै गरी हामीलाई पर्चेज अफ र मेटेरियल दिएको छ 2 लाख। डाइरेक्ट लेबर कस्ट 1,20,000 अनि फ्याक्ट्री ओभरहेड अफ लेबर कस्ट 50%, सेलिङ ओभरहेड अफ सेल्स 10%, अफिस ओभरहेड अफ सेल्स 5% दिएको छ। यहाँ हामीहरूलाई स्टक गिभिङ दिएको छ। फिनिश्ड गुड रहेको छ ओपनिङमा 34,000, क्लोजिङमा 36,000। वर्क इन प्रोग्रेस रहेको छ हामीहरूको ओपनिङमा 20,000 र क्लोजिङमा 32,000। र मेटेरियल दिएको छ हामीलाई ओपनिङमा 30,000 र क्लोजिङमा 38,000। यसलाई फिनिश्ड गुड दिएको छ भने हामीले लेख्छौँ भने यसलाई ओपनिङ स्टक अफ फिनिश्ड गुड अनि क्लोजिङमा क्लोजिङ स्टक अफ फिनिश्ड गुड। त्यसै गरी यसलाई पनि र मेटेरियललाई पनि अनि वर्क इन प्रोग्रेसलाई पनि। अनि हामीले रिक्वायर्डमा दिएको छ कस्ट, हामीलाई कस्ट बनाउनु छ। यहाँ दिएको छ हामीलाई। अब एन्सर पनि म यहाँ लेखिदिएको छु, अलिकति बुझ्न सजिलो हुन्छ। अनि हामीहरू यहाँ लेख्छौँ भने यहाँ एउटा कस्ट लेखिन्छ। कस्ट यहाँ हुन्छ कस्ट सिट, यहाँ हुन्छ एउटा कस्ट लेखेको हुन्छ। तपाईहरु कापमा राम्रोसँग लेख्नु होला कस्ट। अनि यहाँ यसको फर्मेट हुन्छ, यहाँ पार्टिकुलर लेखेको हुन्छ, यहाँ पार्टिकुलर अनि यहाँ अमाउन्ट लेखेको छ। यहाँ ओपनिङ स्टक अफ र मेटेरियल पहिलाले हुन्छ के यसमा ओपनिङ स्टक अफ र मेटेरियल 30,000। यो र मेटेरियललाई के लेख्ने ओपनिङ स्टक अफ र मेटेरियल ओपनिङमा कति दिएको छ 30,000। अब यसमा एड गर्ने पर्चेज अफ र मेटेरियल, यसमा पर्चेज सम्बन्धी र मेटेरियल पर्चेज हुन्छ त्यो सबै कुरा यसमा एड गर्ने। एड कति गर्ने पर्चेज अफ र मेटेरियल हामीलाई प्रश्नमा दिएको छ र मेटेरियल पर्चेज अफ र मेटेरियल कति दिएको छ 2 लाख। त्यसमा गएर एड गर्ने पर्चेज अफ र मेटेरियल 2 लाख। अब यसमा पर्चेज रिलेटेड हामीले कुनै पनि अब कुरा दिएको छैन पर्चेज रिलेटेड। अब के गर्ने भने यसमा पर्चेज रिलेटेड कुनै पनि कुरा दिएको छैन भने अब यसलाई के गर्ने, अब यो 30,000 र यो 2 लाखलाई जोड्दाखेरि कति आउँछ हामीहरूको 2,30,000। यो 2,30,000 भयो। अब 2,30,000 लाई हामीहरू अब लेस गर्ने, 2,30,000 बाट हामीहरू अब लेस के गर्ने क्लोजिङ स्टक अफ र मेटेरियल। यो र मेटेरियल को क्लोजिङ कति दिएको छ 38,000। अब 2,30,000 बाट 38,000 माइनस गर्छौं भने हामीहरूको 1,92,000 आउँछ। यो भयो कति हामीहरूको मेटेरियल कन्ज्युमर भयो। अब यसमा एड गर्ने हामीहरू डाइरेक्ट लेबर, डाइरेक्ट वेजेज सबै डाइरेक्ट कुराहरू यसमा एड गर्ने। त्यसमा के भनेको छ डाइरेक्ट लेबर कस्ट। डाइरेक्ट लेबर कस्ट भनेको छ भने हामीहरू के डाइरेक्ट लेबर कस्ट हामीहरू कति रहेको छ 1,20,000। 1,20,000 हामीलाई माथि दिएको छ, हेर्नुस् 1,20,000 डाइरेक्ट लेबर कस्ट 1,20,000 दिएको छ। त्यसमा यो एड गर्ने। अब डाइरेक्ट सम्बन्धी कुनै पनि कुरा दिएको छैन त अब छोड्दिने। अब यसलाई डाइरेक्ट लेबर कस्ट भयो। अब डाइरेक्ट लेबर कस्ट 1,20,000 भयो हैन। अब यो 1,92,000 र यो 20,000 लाई जोड्दाखेरि कति आउँछ हामीहरूको 1,12,000। यो भयो हामीहरूको प्राइम कस्ट। अब प्राइम कस्टमा एड गर्ने फ्याक्ट्री ओभरहेड्स। अब यसमा फ्याक्ट्री सम्बन्धी खर्चहरु लेख्ने। यहाँ फ्याक्ट्री ओभरहेड दिएको छ, कति दिएको छ फ्याक्ट्री ओभरहेड हामीहरूलाई हेर्नुस् फ्याक्ट्री ओभरहेड दिएको छ कति हेर्नुस् माथि दिएको हुन्छ हामीलाई फ्याक्ट्री ओभरहेड प्रश्नमा नै दिएको छ। फ्याक्ट्री ओभरहेड अफ लेबर कस्ट 50%।
जति लेबर कस्ट छ यानी कि डाइरेक्ट लेबर कस्ट छ त्यतिबाट 50% के फ्याक्ट्री ओभरहेड त्यतिबाट 50% बनेको छ फ्याक्ट्री ओभरहेड त हाम्रो डाइरेक्ट लेबर कस्ट 1,20,000 दिएको छ यहाँ 1,20,000 दिएको छ अनि फ्याक्ट्री ओभरहेड त्यसको 50% कति हुन्छ 60,000 अब के गर्ने यो अलिकति पोइन्ट यताउता भइसकेको छ तपाईहरु मिलाएर यसरी गरेर लेखिहाल्नु होला अब फ्याक्ट्री ओभरहेड भयो अब फ्याक्ट्री ओभरहेड पछि के हुन्छ फ्याक्ट्री कस्ट इन्कर्ड यो कति दिएको छ यो 3,12,000 र 60,000 जोड्दा 3,72,000 आयो यो भयो हामीहरुको फ्याक्ट्री कस्ट इन्सर्ड भयो अब यसमा एड के गर्ने ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस अनि लेस के गर्ने क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस यहाँ हामीलाई ओपनिङ र क्लोजिङ वर्क इन प्रोग्रेस दिएको छ यहाँ वर्क इन प्रोग्रेस ओपनिङ में 20,000 र क्लोजिङ में 25,000 दिएको छ हेर्नुस् यहाँ ओपनिङ 20,000 भयो र क्लोजिङ 32,000 भयो अब 3,72,000 में एड के गर्ने हामीहरु 20,000 एड गरिदिने र 32,000 हामीहरु लेस गरिदिने अब यो 20,000 जोड्दा र 32,000 लेस गर्दा हामीहरु कति आयो 3,60,000 3,60,000 हामीहरुको फ्याक्ट्री कस्ट भयो फ्याक्ट्री कस्ट कति आयो हामीहरुको 3,60,000 अब फ्याक्ट्री कस्ट मा हामीहरु अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड एड गर्ने यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड एड गरिदिने अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड मा अफिस सम्बन्धी खर्च आउँछ त अफिस सम्बन्धी खर्च हामीहरुको अफिस ओभरहेड धेरै सा खर्चहरु छन् जुन अफिस मा रेकर्ड हुन्छ हेर्नुस् अफिस मा रेकर्ड हुने खर्च यहाँ दिएको छ अफिस ओभरहेड अफ सेल्स 5% सेल्स को 5% त हामीहरुले यहाँ सेल्स दिएको छ सेल्स कति छ 6 लाख अब 6 लाख को 50% हामीहरु कति हुन्छ भने म यहाँ लेखिदिएको छु अगाडि नै 6 लाख को 5% हुन्छ हामीहरुको 30,000 यो अफिस ओभरहेड मा यता 30,000 भयो अब अफिस ओभरहेड पछि टपिक नै छ कस्ट अफ प्रोडक्सन आउँछ अफिस सम्बन्धी खर्च उल्लेखेपछि त्यसपछि कस्ट अफ प्रोडक्सन आउँछ त यो 3,60,000 प्लस 30,000 जोड्दा 3,90,000 भयो अनि 3,90,000 के आयो हामीहरुको कस्ट अफ प्रोडक्सन भयो 3,90,000 अब कस्ट अफ प्रोडक्सन मा एड र लेस गर्ने ओपनिङ स्टक अफ फिनिश्ड गुड र लेस गर्ने क्लोजिङ स्टक अफ फिनिश्ड गुड ओपनिङ स्टक र क्लोजिङ स्टक हामीहरुलाई यसमा दिएको हुन्छ हेर्नुस् फिनिश्ड गुड्स को ओपनिङ रहेको छ 34 र क्लोजिङ रहेको छ 36 यानी कि ओपनिङ रहेको 34,000 र क्लोजिङ 36,000 रहेको छ हेर्नुस् अब हामीहरुको यसमा दिएको छ फिनिश्ड गुड भयो तो ओपनिङ यहाँ 34,000 र क्लोजिङ 36,000 ओपनिङ 34,000 र क्लोजिङ 36,000 दिएको छ अब 3,90,000 मा 34,000 मतलब जोड दिने यहाँ यो बीचमा यो चिन्ह हुँदैन 3,90,000 मा 34,000 जोड दिने र 36,000 लेस गरिदिने त त्यसपछि कति आउँछ हामीहरुको 3,00,000 कहाँ गयो 3,88,000 आउँछ 3,88,000 3,88,000 आएपछि यो भयो हामीहरुको कस्ट अफ गुड सोल्ड अब कस्ट अफ गुड सोल्ड मा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडिदिने अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेल्स सम्बन्धी खर्च हुन्छ त सेल्स सम्बन्धी खर्च हामीले माथि प्रश्नमा दिएको छ हेर्नुस् माथि प्रश्नमा के दिएको छ सेल सम्बन्धी एउटा मात्रै खर्च छ सेलिङ ओभरहेड अफ सेल्स 10% यो सेल्स को 10% सेलिङ ओभरहेड रहेको छ त 6 लाख दिएको छ सेल्स 6 लाख को 10% कति हुन्छ हामीहरुको 60,000 हुन्छ त यो सेलिङ ओभरहेड 60,000 भयो अब 3,88,000 प्लस 60,000 ले जोड्दा कति के आउँछ हामीहरुको कति आउँछ 4,48,000 यो 4,48,000 हामीहरुको टोटल कस्ट भयो 4,48,000 टोटल
कस्ट भयो। अब हेर्नुहोस् टोटल कस्ट आइसक्यो। अब नेट प्रॉफिट र सेल्स कसरी निकाल्ने म त्यो त अगाडि नै निकालिदिएको छु। अनि सेल्स हामीहरूले अगाडि माथि नै प्रश्नमा दिइसकेको छ। अगाडि नै सेल्स कति दिएको छ 60,000 बोले 6 लाख 6 लाख दिइसकेको छ सेल्स हामीलाई। त यहाँ 6 लाख सेल्स लेखिदिने र 6 लाखबाट यो यो 6 लाखबाट 4,48,000 घटाएपछि हामीहरूको 60,000 6 लाखबाट 4,48,000 घटाएपछि 1,52,000 एन्सर आउँछ, जुन हामीहरूको नेट प्रॉफिट रहेको हुन्छ। अलिकति यो लाइन तलमाथि भइसकेछ, यसलाई मिलाएर कापीमा राम्रोसँग सार्नुहोला।